नमस्कार साथीहरू, एक हप्तामा मात्र 1,00,000 सब्सक्राइबर तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ। कसरी पाउन सक्नुहुन्छ? आज म तपाईँहरूलाई लाइभ प्रुफ देखाउन गइरहेको छु। साथीहरू, तपाईँहरू पनि युट्युबमा काम गर्दै हुनुहुन्छ र एकदमै चाँडो तपाईँले सब्सक्राइबर गेन गर्न चाहनुहुन्छ र तपाईँले वाच टाइम भ्युज एकदमै राम्रो गेन गर्न चाहनुहुन्छ भने तपाईँले राम्रो तरिकाले गर्न सक्नुहुन्छ। आजको भिडियोमा म तपाईँहरूलाई लाइभ प्रुफ देखाउन गइरहेको छु। साथीहरू, सबैभन्दा पहिलो कुरा म तपाईँलाई के बताउन चाहन्छु भने युट्युबमा अथवा कुनै पनि सोसल मिडियामा तपाईँले सफलता पाउनु छ, एकदमै छिटो सब्सक्राइबर पाउनु छ, एकदमै राम्रो भ्युज पाउनु छ भने मैले बारम्बार तपाईँहरूलाई भनिरहेको छु, तपाईँले आफ्नो फेस भ्यालुलाई बनाउनु पर्ने हुन्छ। यदि तपाईँले आफ्नो फेस भ्यालु बनाउनु भयो भने तपाईँले एकदमै छिटो सोसल मिडियामा, युट्युब होस्, फेसबुक होस्, टिकटक होस्, कुनै पनि साइटमा एकदमै छिटो तपाईँले चाहिँ फ्यान फलोइङहरू बढाउन पाउन सक्नुहुन्छ। एउटा म तपाईँहरूलाई उदाहरण देखाउन चाहन्छु। म तपाईँहरूलाई मेरो मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। मैले तपाईँलाई साइडमा स्क्रिन सेयर गरिरहेको छु र मैले यहाँनिर युट्युब ओपन गर्छु। युट्युब ओपन गरिसकेपछि यहाँनिर म के गर्छु भन्दाखेरि सर्च बारमा गएर गरिमा इन्टरटेन्मेन्ट भनेर सर्च गर्छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, गरिमा इन्टरटेन्मेन्ट च्यानल चाहिँ आइसकेको छ र यहाँनिर देख्न सक्नुहुन्छ 1,00,000 सब्सक्राइबर पुगिसकेको छ। गरिमा इन्टरटेन्मेन्ट च्यानल चाहिँ एक हप्ताभन्दा एक दुई दिन अगाडि चाहिँ युट्युबले च्यानल डिलिट गरिदिइसकेको थियो, 1,000,000 भन्दा पनि बढी सब्सक्राइब भएको च्यानल। तर अहिले गरिमा इन्टरटेन्मेन्टले नयाँ च्यानल खोलेको 1 हप्तामा नै 1,00,000 सब्सक्राइबर पाउन सफल भएको छ। सो यो के को कारणले हो भन्दाखेरि साथीहरू, आफ्नो फेस भ्यालु। सो साथीहरू, तपाईँले फेस भ्यालु बनाउनु भयो भने सोसियल मिडियामा यति छिटै सफलता पाउनुहुन्छ, यति छिटै सब्सक्राइबर पाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ आज गरिमा इन्टरटेन्मेन्ट पदम तामाङको फेस भ्यालु यति धेरै थियो साथीहरू, त्यो भएको कारणले गर्दाखेरि च्यानल खोलेको 1 हप्तामा नै 1,00,000 सब्सक्राइबर पाउन सफल भएको छ। क्रिस्टियानो रोनाल्डोले चाहिँ युट्युबको सबैभन्दा छिटो सब्सक्राइबर पाएर चाहिँ युट्युबको सबै रेकर्डलाई तोडिदिएको थियो भने गरिमा इन्टरटेन्मेन्टले पनि 1 हप्तामा नै 1,00,000 सब्सक्राइबर पुरा गरिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ च्यानल बनाएकै दिन उसले चाहिँ एउटा भिडियो लगाएको थियो, जुन भिडियो चाहिँ यहाँ देख्न सक्नुहुन्छ 2,87,000 भ्युज गएको छ र त्यो भिडियो चाहिँ यहाँ 7 डेज अगो भनेर देख्न सक्नुहुन्छ। र यो च्यानलमा क्लिक गरेर तपाईँले यहाँनिर मोर एबाउट च्यानलमा क्लिक गर्नुभयो भने पनि यहाँ च्यानल जोइन डेट देखाउँछ। च्यानल जोइन डेट चाहिँ 19 अगस्त 2024 छ। आज यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि चाहिँ 28 अगस्त भएको छ। भनेपछि तपाईँले देख्न सक्नुहुन्छ 1 हप्ताभित्रमा नै 1,00,000 सब्सक्राइबर पाइसकेको छ। सो साथीहरू, यो चाहिँ फेस भ्यालुको कारणले गर्दाखेरि हो। तपाईँले पनि आफ्नो फेस भ्यालु बनाउनु भएको छ भने यसरी सोसियल मिडियामा, युट्युबमा सजिलैसँग एकदमै छिटो सब्सक्राइबर बढाउन सक्नुहुन्छ। र आफ्नो फेस भ्यालु कसरी बनाउने त? तपाईँले कुनै पनि काम गरेर आफ्नो फेस भ्यालु बढाउन सक्नुहुन्छ। जस्तै तपाईँले सोसियल मिडियामा काम गर्दै हुनुहुन्छ, युट्युबमा काम गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो फेस देखाएर के गर्नुहोस्? भिडियो बनाउनुहोस्, फेस क्याम भिडियोहरू बनाउनुहोस्। धेरै व्यक्तिहरूले चाहिँ विदाउट फेस क्याम भिडियोहरू बनाउँछन् होइन, त्यस्तो भिडियोहरू चाहिँ भ्युज गए तापनि, च्यानलमा बढी सब्सक्राइब आए पनि तपाईँको फेस भ्यालु हुँदैन, तपाईँलाई चिन्दैनन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो फेस देखाएर नै के गर्नुपर्ने हुन्छ? आफ्नो पपुलारिटीको लागि काम गर्नुपर्ने हुन्छ। आफ्नो फेस भ्यालु बनाउनुहोस्। फेस भ्यालु बनिसकेपछि साथीहरू, तपाईँले जहिले पनि जता पनि केही काम गर्नुहुन्छ भने तपाईँलाई सबैले चिन्नेछन्। सबैले चिनेपछि तपाईँको फ्यान बन्नेछन् मान्छेहरू, त्यसपछि तपाईँलाई एकदमै राम्रो तरिकाले फलो गर्छन्। त्यो भएको कारणले गर्दाखेरि फेस भ्यालु एकदमै धेरै इम्पोर्टेन्ट छ। जस्तै यहाँ देख्नुभयो, गरिमा इन्टरटेन्मेन्टको पदम तामाङले फेरि पनि नयाँ च्यानल खोलेको 1 हप्तामा नै 1,00,000 सब्सक्राइबर पुर्याउन सफल भएको छ। बधाई दिन चाहन्छु पदम तामाङलाई पनि होइन। अनि तपाईँ पनि यसरी युट्युबमा काम गर्दै हुनुहुन्छ भने फेस क्याम भिडियो बनाउनुहोस्, आफ्नो फेस भ्यालु बनाउनुहोस्, त्यसपछि तपाईँले सजिलैसँग के गर्न सक्नुहुन्छ? सब्सक्राइबर छिटो नै गेन गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तपाईँसम्मको लागि गुड बाई।